नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपालमा सूचनाको हक संविधानको मौलिक हकका रूपमा स्थापित छ र यो सूचनाको हकसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका आयुक्त एवं वरिष्ठ पत्रकार किरण पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठीक छ एकदम सूचनाको हक भन्दाबित्तिकै यो सूचनाको हकलाई खास गरी जुन ढङ्गले मौलिक हकका रूपमा स्थापित गरिएको छ त्यसलाई यो सञ्चारकर्मीहरूको मात्रै हक हो कि भन्ने ढङ्गको बुझाइ अझ पनि नागरिकहरूमा छैन यो सूचनाको हकलाई तल्लो स्तरसम्म पुर्याउनका लागि चाहिँ यो आयोगले कसरी काम गरिरहेको छ वास्तवमा सही कुरा गर्नुभयो कि यो सूचनाको हकको प्रभावकारी कार्यान्वयनको एउटा चुनौती एउटा बाधा मध्ये मानिसहरूको बुझाइ कतै यो पत्रकारको मात्रै कानुन हो कि पत्रकारको मात्रै अधिकारको कुरा हो कि भन्ने जुन बुझाइ छ त्यो पनि एउटा कारण हो यो बुझ्न जरुरी छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले कि सूचनाको अधिकार यो कुनै पत्रकारको अधिकार नभएर यो नागरिकहरूको मौलिक हक हो कि लोकतन्त्रमा अन्तत प्रत्येक सार्वजनिक निकायमा रहेका सूचनाको मालिक अन्तिम मालिक जनता हो भन्ने एउटा फिलोसफी एउटा दर्शनका आधारमा लोकतान्त्रिक मुलुकमा जनतालाई उसको स्वतन्त्रताको सर्वोच्चता स्थापित गर्न उसलाई शासन प्रणालीमा भएका प्रत्येक पदाधिकारीभन्दा सबैभन्दा सर्वशक्तिमान बनाउनका लागि नागरिकलाई वेल इन्फर्मड गराउनका लागि दिएको अधिकार यो बुझाउन जरुरी छ अब अहिले तपाईँले सोधेको वास्तविक प्रश्नमा चाहिँ कि वास्तवमा हामी आएको यो राष्ट्रिय सूचना आयोगको दोस्रो कार्यकालको चार वर्ष भयो पाँच वर्षको कार्यावधि अब एक वर्ष बाँकी छ यो बिचमा हामीले के रियलाइजेसन गर्यौँ के अनुभव गर्यौँ भने कि हामी पनि तिनैजना आयुक्त यो तल्लो लेभलसम्म जनताको तहसम्म यो विषय पुर्याउनुपर्छ भनेर हाम्रो तर्फबाट जति सम्भव हुन्थ्यो हामी 73-74 जिल्ला पुग्यौँ ती त्यहाँ विभिन्न खालका अभिमुखीकरणहरू गऱ्यौँ राजधानीमा पनि गऱ्यौँ सबैको यो चाहिँ हाम्रो चाहिँ सक्रियता र सूचनाको हकका अभियन्ताहरूका विभिन्न खालका चाहिँ अभियानहरू यी सबैपछि अहिले सूचनाको हकको एउटा लेभल के भएको छ भने कि यसको प्रभावकारी कारणका तिनवटा पक्ष एउटा आपूर्ति पक्ष जो सार्वजनिक निकायमा रहेका पदाधिकारी कर्मचारी हुन् अर्को माग पक्ष जसलाई लोकतन्त्रमा तिमी नै अन्तिम मालिक हो सूचनाको भनिएको छ संविधान त कानुन त जनता त्यसलाई डिमान्ड साइड भनिन्छ माग पक्ष र अर्को यी दुइटैको बीच विवाद हुँदा त्यसको न्याय निरूपण गर्ने नियामक निकाय राष्ट्रिय सूचना आयोग यी तिनटैको प्रभावकारितामा मात्रै सूचनाको हकको प्रभावकारी कारण हुन्छ तर अहिले अवस्था कस्तो छ भने कि सप्लाई साइड अब यो धेरै खालका चाहिँ अभियान धेरै खालका कार्यक्रमहरूले अब कम्तीमा सप्लाई साइड अथवा सार्वजनिक निकायका पदाधिकारी कर्मचारी चाहिँ कानुन नबुझेका कारण सूचना नदिनुपर्ने अवस्थामा छैनन् अब उनीहरूले कुनै व्यतिथि गरेका छन् अनियमित काम गरेका छन् कुनै गलत कामको त्यहाँ गन्ध छ भने त्यो सूचना लुकाउने बाहनाबाजी गर्न बाहेक कानुन नबुझेका कारण उनीहरूले जनतालाई सूचना नदिनुपर्ने अवस्था छैन त्यो लेभल पुरा भयो आपूर्ति पक्षको अब राष्ट्रिय सूचना आयोग पनि आफ्नो क्षमता आफ्नो चाहिँ सीमित स्रोत साधनका बावजुद सक्रिय ढङ्गले जनताको सूचनाको अधिकार प्रत्याभूत गराउने अभियानमा सक्रिय लागेकै छ तर रह्यो कुरो कहाँ भने जसलाई संविधान र कानुनले कि तिमी सार्वजनिक निकायका अन्तिम सूचनाका अन्तिम मालिक हो भनेर अधिकार दिएको त्यो अधिकार प्राप्त जनतामा चाहिँ यसको चेतना पुर्याउन सकिएको छैन यो ठुलो असन्तोषको विषय छ मैले पटक पटक यसको चाहिँ प्रकट गर्ने गरेको छु तर अब 3.5 करोड नेपाली जनतामा यो तिम्रो अधिकार हो भनेर चेतना फैलाउने विषय राष्ट्रिय सूचना आयोगका 3 जना आयुक्त र चाहिँ सचिवको नेतृत्वको चाहिँ 40 जना कर्मचारीको टिम 3.5 करोड नेपालीको घर घर दैलो दैलोमा पुग्ने कुरा पनि भएन त्यसलाई के गर्ने त गर्नु त पर्यो यो राज्य प्रणाली स्वयंले जनताको घर घरमा यो विषय कानुनका बारेमा उसको अधिकारका बारेमा चेतना फैलाइदिनु पर्ने हो त्यो उसले गरेन भने पनि राष्ट्रिय सूचना आयोग सूचनाको हकको संरक्षण सम्वर्धन र प्रचलन गर्ने दायित्व बाट पन्छिन मिल्दैन त्यस कारणले राष्ट्रिय सूचना आयोगले आफ्नोले भ्याएसम्म केही अभियान थाल्नुपर्छ भनेर यसको सानोतिनो प्रयासले पनि हुँदैन त्यस कारणले जनता जगाउने महाभियान थाल्नुपर्छ भनेर राष्ट्रिय सूचना आयोग अहिले त्यो जनतालाई
चेतना जनताको घर घरमा चेतना पुर्याउने अभियानमा लागेको छ. त्यो कसरी भने राष्ट्रिय सूचना आयोग आफै पुग्न सक्दैन. त्यो भनेको अहिले राष्ट्रिय सूचना आयोगले अहिले नभए पनि दीर्घकालीन रूपमा यो घर घरमा यो विषय पुगोस् भनेर विद्यालयका कलेजहरूका पाठ्यक्रममा यसलाई समावेश गर्ने अभियानमा लागेको छ. जस अनुसार हामी यो चार वर्षमा के सफल भयो भने अहिले छ कक्षा, सात कक्षा, नौ कक्षा र एघार कक्षामाको पाठ्यक्रममा अनिवार्य विषयका रूपमा प्रवेश गरौँ. त्यस्तै आठ कक्षामा ऐच्छिक विषयका रूपमा प्रवेश गरौँ. एउटा यो अभियान छ. अभिमुखीकरणहरू छँदैछन्, ट्रेनिङहरू सञ्चालन गर्ने छँदैछन्. त्यसको बावजुद सबैभन्दा महत्त्वपूर्ण कुरो जनताको घर घर र दैलो दैलोमा पुर्याउने त्यो जनता जगाउने महाभियानमा दुई चिजलाई, दुई कुरालाई हामीले सारथीका रूपमा उपयोग गर्ने प्रयास गरेका छौँ. एउटा जेसुकै भने पनि जनताको अधिकार स्थापित गर्ने भनेको राजनीतिक दलले नै हो. यो कानुन ल्याएको पनि राजनीतिक दलहरूले नै हो. त्यस कारणले गर्दा राजनीतिक दल नै जनताको घर घर र दैलो दैलोमा जाने हुनाले हामीले प्रमुख राजनीतिक दलका केन्द्रीय नेताहरूसँग बसेर अन्तर्क्रिया गर्ने र चाहिँ उहाँहरूलाई भन्ने कि तपाईँहरूको कम्तीमा पार्टी तपाईँहरूले ल्याएको कानुन हो, तपाईँहरूले ल्याएको जनताको अधिकार चाहिँ उनको घर घर दैलो दैलोमा पुर्याउने दायित्वबाट तपाईँहरू पन्छिनु मिल्दैन, तपाईँहरूले यो विषय पुर्याउनुपर्छ. अब कसरी भन्दा राजनीतिक दलहरूले चाहिँ यो आफ्नो पार्टीको प्रशिक्षण कार्यक्रममा अरू विषय पार्टीको राखे पनि कम्तीमा एक घन्टाको सेसन राखिदिएर कि आफ्नो कार्यकर्तालाई तपाईँले भनिदिनुहोस् कि यो तपाईँको अधिकार हो. प्रत्येक सार्वजनिक निकायमा रहेका सूचना माग्ने र प्राप्त गर्ने तपाईँको अधिकार हो. तपाईँको आवश्यकताको सूचना पनि माग्नुहोस्, सार्वजनिक चासोको सूचना पनि मागेर शासन प्रणालीलाई पारदर्शी, जवाफदेही, सुशासित र चाहिँ जनसहभागिता सुनिश्चित गर्ने यो दायित्व निर्वाह गर्नुहोस् भनेर आफ्नो कार्यकर्तालाई भन्नुहोस् र ती कार्यकर्ताहरू मार्फत घर घर दैलो दैलोमा जनताको यो कुरा पुर्याउ भनेर पनि आग्रह गर्नुहोस् भनेर हामीले यो जनता जगाउने महाअभियान अन्तर्गत राजनीतिक दलहरूलाई चाहिँ प्रमुख राजनीतिक दलहरूलाई आग्रह गर्ने अभियान थालेका छौँ. जसमध्ये सत्तासीन नेकपाका केन्द्रीय नेताहरूसँग हाम्रो एक चरणको यो छलफल भइसक्यो. उहाँहरूले प्रतिबद्धता पनि प्रकट गरिसक्नु भएको छ. र अर्को भनेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग पनि हामीले यो विषय राखिसकेका छौँ. अब छिट्टै उहाँहरूसँग केन्द्रीय नेताहरूसँग पनि बसेर यो कुरा हामीले राख्नेछौँ र उहाँहरू मार्फत घर घरमा पुर्याउने यो अभियान सुरु हुनेछ. एउटा यो छ. त्योभन्दा पनि महत्त्वपूर्ण अहिले हामीले त्यो जनता जगाउने महाअभियान अन्तर्गत, जनताको घर घरमा पुग्ने महाअभियान अन्तर्गत यो 20 वर्षपछि पहिलोपटक जनताको भरोसा, जनताको विश्वास जितेर आएका जनप्रतिनिधिहरूलाई केन्द्रमा राखेर उहाँहरूलाई सारथी बनाएर हिँड्ने अभियान अन्तर्गत राष्ट्रिय सूचना आयोगले सातैवटा प्रदेशमा 753 स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूलाई राखेर यसका विषयमा अन्तर्क्रिया गऱ्यौँ, बुझायौँ. यो विषय उहाँहरूलाई बुझाइसकेपछि हामीमा एउटा विश्वास के छ, हामीलाई के एउटा भरोसा लागेको छ भने कि उहाँहरू भनेको अन्ततः जनताका प्रतिनिधि हो. जनतालाई कहीँ न कहीँ रूपले शक्ति सम्पन्न बनाउनु, उनीहरूको स्वतन्त्र यो स्वतन्त्रताको सर्वोच्चता स्थापित गर्ने दायित्व तपाईँहरूको भएको हुनाले तपाईँहरू मार्फत जनताको घर घरमा, मतदाताको घर घरमा यो विषय पुगोस् भनेर आग्रह गर्यो. जनता जगाउने महाअभियान अन्तर्गत यो अहिले नभए पनि 5 वर्षपछि यो दीर्घकालीन रूपमा जनताको घर घरमा उहाँहरू मार्फत पुग्छ भन्ने विश्वास छ. र अर्को पनि त्यो उहाँहरूलाई चाहिँ त्यो अन्तर्क्रिया गर्नुको अर्को पनि के महत्त्वपूर्ण पक्ष थियो राष्ट्रिय सूचना आएको भने कि सिंहदरबारको अधिकार अहिले सबै स्थानीय तहमा आएको छ. सबै जनताका सेवाका काम स्थानीय तहमा छन्, जनताका आवश्यकताका सूचना पनि त्यहीँ छन्, जनताको विकास निर्माणको काम पनि त्यहीँबाट हुन्छ. त्यस कारणले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको मनभित्र पसाउने, सङ्घीय लोकतन्त्र गणतन्त्रप्रति जनताको भरोसा जगाउने र विगतमा जस्तो हाम्रा चाहिँ अधिकारहरू प्रजातन्त्रमाथि तानाशाहले चाहिँ जसरी प्रहार गर्ने अवस्था सिर्जना भयो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चाहिँ कसैले पनि चाहिँ प्रहार गर्न नसक्ने बनाउनका लागि ती स्थानीय तहहरूलाई पारदर्शी, खुला, जनताप्रति जवाफदेही र चाहिँ भ्रष्टाचार नियन्त्रण गरेर सुशासित कायम गर्न सकियो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति जनताले गर्छन्. त्यस कारणले उहाँहरूलाई एउटा चाहिँ नैतिक दबाब कि तपाईँहरू चाहिँ नेपालको संविधान र कानुनअनुसार खुला, पारदर्शी र जनताप्रति जवाफदेही हुनका लागि उनीहरूलाई सूचना प्रवाह गर्नु तपाईँहरूको कर्तव्य हो, दायित्व हो, कानुनले त्यो कुरो चाहिँ अनिवार्य गरेको छ भनेर भन्नुपर्ने पनि विषय थियो र उहाँहरू मार्फत जनतामा पुर्याउनु पर्ने एउटा आवश्यकता पनि थियो. त्यस कारणले जनताको स्तरमा जानका लागि मैले फेरि दोहोऱ्याएर भने जनता जगाउने महाअभियान अन्तर्गत यसरी राष्ट्रिय सूचना आयोग अहिले अगाडि बढेको छ. अब जस्तो यहाँले अघि भन्नुभयो सिंहदरबारको अधिकार अहिले चाहिँ गाउँ गाउँमा भनेर भनिएको छ र सरकारसँगको नागरिकको पहुँच पनि निकै नजिक छ, नजिक छ. तर स्थानीय सरकारमा रहेका कर्मचारीहरूमा अथवा चाहिँ त्यहाँका स्टेक होल्डरहरूमा चाहिँ कानुन ज्ञानको अभावका कारणले पनि हुनसक्छ. पछिल्लो समयमा चाहिँ कतिपय ठाउँमा चाहिँ त्यहाँको स्थानीय सरकारले चाहिँ
सूचना आयोग सूचना दिनका लागि चाहिँ नि प्रवक्ता तोक्ने तर जुन प्रवक्तालाई चाहिँ नि सूचना चाहिँ प्रवक्तासँग सूचनाै नहुने एउटा समस्या अर्को चाहिँ कुनै कार्यालय कर्मचारीलाई अथवा कसैलाई दुःख दिनु पर्यो भने सूचना माग्ने परिपाटी पनि अलिकति गलत त्यसको युज भयो भन्ने ढंगको गुनासो फेरि जनप्रतिनिधिहरूबाट पनि आएको छ भनेको यसलाई चाहिँ जस्तो यहाँले अघि भने जस्तो आफूलाई चाहिएको आवश्यक सूचना र राष्ट्रिय महत्त्वको अथवा सामाजिक महत्त्वको विषयको सूचना माग्ने कुरालाई र संविधानले दिएको जुन उद्देश्यका साथ हामीलाई अधिकार दिएको छ सूचनाको हक त्यसलाई सही रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ त्यसको समायोजन गर्न अझै के समस्याहरू चाहिँ निराकरण गर्न सकिन्छ तपाईँले भनेका दुईटै समस्या हुन् तर ती समस्याको समाधान बिस्तारै हुँदै जाने कुरा हो एउटा त अहिले स्थानीय तहमा सबै आवश्यकताका सूचना हुने सबै काम त्यहीँबाट हुने हुँदा हुँदै पनि प्रवक्ता होइन सूचना अधिकारी तोक्नुपर्ने संविधानका कानुनले जुन व्यवस्था गरेको छ यो नयाँ संरचना कतिपय गुनासो पनि उहाँहरूले गर्नुभएको छ कि कर्मचारी व्यवस्थापन भइरहेको छैन कानुनको अभाव छ भनेर तथापि हामीले के देखिरहेका छौँ भने सातैवटा प्रदेशमा राष्ट्रिय सूचना आयोग सातैवटा प्रदेशमा गएर जुन स्थानीय तहका जुन जनप्रतिनिधिसँग अन्तर्क्रिया गरेर फर्किसकेपछि त्यो कठिनाइका बावजुद पनि उहाँहरूले भटाभट सूचना अधिकारी तोक्नु भएको अवस्था छ त्यस्तै सूचनाको हकको अभियन्ताहरूले साथसाथै यो अभियानका रूपमा सूचनाको हकलाई त्यो स्थानीय तहसम्म पुर्याउन र त्यो स्थापित गर्नका लागि अभियानका रूपमा सबै स्थानीय तहमा केही सूचनाहरू माग्नु भएको थियो त्यो सूचना पनि राष्ट्रिय सूचना आएको आदेशपछि भटाभट दिने क्रम पनि बढेको छ अहिलेलाई मलाई लाग्छ 300 माथि स्थानीय तहले सूचना अधिकारी तोक्ने काम गरिसक्नु भएको छ र उहाँहरूलाई हामीले आग्रह के गरेका छौँ भने प्रत्येक वडा पनि एउटा सार्वजनिक निकाय भएको हुनाले बिस्तारै अहिले वडा अध्यक्ष स्वयंले आफूलाई सूचना अधिकारी ठानेर जनतालाई सूचना प्रवाह गर्ने र कर्मचारी व्यवस्थापन भएपछि बिस्तारै तपाईँले कर्मचारीलाई पनि सूचना अधिकारी तोक्ने काम गर्नुपर्छ भन्दा उहाँहरूले कतिपय ठाउँमा सुरु पनि गरिसक्नु भएको छ यो कठिनाइका बावजुद पनि उहाँहरूमा एउटा रियलाइजेसन के भइसकेको छ भने कि अब हामीले सूचना नदिइकन बस्न सक्ने अवस्था छैन लोकतन्त्रमा जनता नै हाम्रो स्थानीय तहको सूचनाको अन्तिम मालिक हुन् भन्ने रियलाइजेसन पनि भएको छ त्यसअनुसारको कर्मचारी व्यवस्थापन हुँदै गर्दा उहाँहरूले सूचना अधिकारी तोक्ने कामलाई पनि तीव्रता दिनुभएको छ जहाँसम्म अर्को यो बिस्तारै मलाई लाग्छ 2-4 यो सबै कुरो सम्हालिएर उहाँहरू सबै 753 सूचना प्रवाहलाई व्यवस्थित गर्नुहुन्छ भन्ने मलाई विश्वास छ जस्तो भनौँ अहिले मैले यी नजिकै 6 महिना नगरपालिकामा मात्र हिजो कार्यक्रम गराएर मैले त्यहाँ निरीक्षण गरेको थिएँ त्यहाँ सूचना अधिकारीको फ्ल्यासबोर्ड राख्नेदेखि लिएर जनतालाई हामीले जुन जुन अन्तर्क्रियामा भन्ने गरेका थियौँ डिस्प्ले राख्नुहोस् जनतालाई सूचना दिनुहोस् तपाईँ कहाँ के सेवाहरू दिनुहुन्छ त्यसको प्रक्रिया के हुन् त्यसको शुल्क के लाग्छ भनेर जनतालाई प्रष्ट भनिदिनुपर्छ भनेको सबै होइन नागरिक बडापत्र छुट्टै डिस्प्लेमा जनतालाई यो कार्यालयबाट यो सेवा हुन्छ यो सेवाका लागि यो प्रक्रिया छ र यो प्रक्रियाका लागि यो शुल्क छ र त्यसको लागि कसलाई सम्पर्क गर्नुपर्छ भन्नेसम्मको विषय चाहिँ जनतालाई भनिदिनुहोस् डिस्प्लेमा राखेर भनेको थिएँ त्यो सुरु भएको मैले पाएँ मलाई खुसी लाग्यो त्यस कारणले 2-5 यो सूचना प्रवाहमा स्थानीय तहले आफूलाई खरो उतार्छन् भन्ने मलाई एउटा विश्वास चाहिँ भरोसा जागृत भएको छ अर्को तपाईँको जुन जुन प्रश्न छ समस्या कि वास्तवमा कतिपयले कहिले कहिले दुःख दिने नियतले आवश्यकतै नपरी झन्झट दिने हिसाब किताबले पनि कहीँ कतै सूचना मागेका होलान् नमागेको होइन यसलाई कसरी ग्रहण गर्नुपर्छ भने कि राम्रो कुराको स्थापित गर्ने अभियानमा कहिलेकाहीँ केही खराबी केही समस्या होइन केही यस्ता अपवादहरू आउँछन् ती अपवादलाई हेरेर यो राम्रो सूचनाको हक किन त लोकतन्त्र भएका 121 मुलुकमा यो सूचनाको हक जनतालाई किन कानुन आयो किन सूचनाको हक दिए भने यो भनेको सूचनाको हक भनेको शासन प्रणालीको पारदर्शितासँग सम्बन्धित छ सूचनाको हक भनेको शासन प्रणालीलाई जनताप्रति उत्तरदायी गराउने विषयसँग सम्बन्धित छ यो सूचनाको हक भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने विषयसँग सम्बन्धित छ यो सूचनाको हक जनतालाई सेवा प्रदायमा चुस्तता गर्ने विषयसँग सम्बन्धित छ यो सूचनाको हक राज्यको लगानीको सही सदुपयोग हुने विषयसँग सम्बन्धित छ त्यति मात्रै होइन यो सूचनाको हक स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकार प्रति जनताको विश्वास जनताको भरोसा जागृत गराएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको हृदय हृदयमा बसाउने विषयसँग सम्बन्धित भएको हुनाले यो सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा यसलाई स्थापित गर्ने सन्दर्भमा केही खराबी केही बाधा
केही अपवाद आए भनेर त्यो अपवादलाई लिएर यो कुरो राम्रो कुरालाई राम्रो होइन भन्नेतिर लाग्नु हुँदैन. त्यस्ता खराबी त्यस्ता चाहिँ अपवाद आए भने त्यसलाई सेटल गर्न त्यसलाई समाधान गर्न राष्ट्रिय सूचना आयोग सधैँ तयार छ. तर तपाईँको टेलिभिजन मार्फत म के अपिल गर्न चाहन्छु भने कि यो सूचनाको हक लोकतन्त्रमा जनतालाई दिनुपर्ने अनिवार्य उसको मौलिक हकको विषय भएको हुनाले कुनै पनि सार्वजनिक निकायले आनाकानी गरेर जनतालाई सूचनामा बाधा व्यवधान पुर्यायो भने नेपालको संविधान र सूचनाको हक सम्बन्धी कानुन बमोजिम उहाँहरूले दण्डको भागी हुनुपर्ने अवस्थाबारे सोच्नु म आग्रह गर्छु. अब नागरिकहरू सूचना माग्नका लागि सम्बन्धित कार्यालयमा जाने र चित्तबुद्ध सूचना जानकारी प्राप्त भएन भनेदेखि उनीहरूलाई सूचना आयोगमा जान सक्ने सम्मको अधिकार पनि छ. तर यसको यो प्रोसेस के छ, के कसरी सूचना आयोगमा जाने हो र यसको यसबाट न्याय कसरी पाइन्छ? सूचनाको हक सम्बन्धी ऐन 2064 प्रष्ट के व्यवस्था गरेको छ भने कि सार्वजनिक निकायमा जनता सूचना माग्न नगए पनि ती सार्वजनिक निकायले प्रत्येक तिन महिनामा आफूलाई खुला पारदर्शी र जनताप्रति उत्तरदायी बनाउनका लागि आफूले गरेका प्रत्येक काम कारबाही निर्णय प्रक्रियाका विषयमा तिन महिनामा जनतालाई सूचना प्रवाह गर्नुपर्छ भनेर सूचनाको हक सम्बन्धी ऐनको दफा 5 व्यवस्था गरेको छ. त्यो चाहिँ 20 गर्नुपर्छ. त्यो कार्यालयमा के काम भइरहेको छ, के कस्तो खर्च भइरहेको छ, त्यहाँ काम गर्ने पदाधिकारीहरू को हुन्, कसले के काम गर्छन् जस्ता 20 बुदामा तिन महिनामा त्यो भित्ते पत्रिकामा टाँसेर हुन्छ कि पत्र पत्रिका रेडियो टेलिभिजनमा विज्ञापन दिएर हुन्छ कि माइकिङ गरेर जनतालाई भन्ने हो कि पुस्तिका तयार पारेर जनताको घर घरमा पुर्याएर हो कि वेबसाइट मार्फत हो कि तिन महिनामा यो सार्वजनिक गर्नुपर्छ जसलाई प्रोएक्टिभ डिस्क्लोजर स्वतः खुलासा गर्नुपर्ने भन्ने कानुनको व्यवस्था छ. त्यसरी जनताको सूचनाको अधिकार प्रत्याभूत गराउनुपर्ने एउटा अनिवार्य व्यवस्था छ. त्यो व्यवस्था अनुसार कुनै सार्वजनिक निकायले स्वतः विवरण सार्वजनिक गराएपछि ती सूचनाले मात्र जनता सन्तुष्ट नहुन सक्छ. त्यसले जनता आफ्नो आवश्यकताको र सार्वजनिक चासोको सूचना लिन कुनै सार्वजनिक निकायमा जाँदा उसले सबैभन्दा पहिला सूचना अधिकारीलाई भेट्नुपर्छ र सूचना अधिकारीलाई आफूलाई चाहिएको सूचना माग गरेर निवेदन दिनुपर्छ. त्यो निवेदनमा टिकट टाँच्नु पर्दैन, निशुल्क निवेदन दिन पाइन्छ. र त्यो निवेदन दिइसकेपछि सूचना अधिकारीले अधिकतम 15 त्यो सूचना नागरिकलाई दिनुपर्छ. तर नागरिकले यदि यो सूचना मैले पाइनँ भने मेरो जीव ज्यानमै गम्भीर जोखिम छ, खतरा छ भन्ने क्लेम गरेको भए सूचना अधिकारीले त्यो नागरिकलाई 24 सूचना दिनुपर्छ. नभए सामान्यतया 15 अधिकतम समय लिएर दिनुपर्छ. 15 नागरिकले नदिए, नागरिकलाई सूचना अधिकारी सूचना नदिए, नागरिकले त्यो सूचना अधिकारी विरुद्ध त्यही कार्यालयका कार्यालय प्रमुखसँग चाहिँ 16 दिन उजुरी गर्न सक्ने कानुनी व्यवस्था छ. त्यो उजुरी गरेको 7 कार्यालय प्रमुखले उजुरीको छिनोफानो गरेर नागरिकलाई सूचना उपलब्ध गराउनुपर्छ. अर्थात् 15-7-22 त्यो कार्यालयबाट सूचनाको हक सम्बन्धी ऐन बमोजिम नागरिकले सूचना पाउँछ. यदि दिएन भने त्यो सार्वजनिक निकायले सूचना दिएन अथवा सूचना अधिकारी र कार्यालय प्रमुख दुवैबाट सूचना पाएनन् नागरिकले भने नागरिकले ती सूचना अधिकारी र चाहिँ कार्यालय प्रमुख विरुद्ध दफा 10 अनुसार पुनरावेदन गर्न पाउने अधिकार छ, मुद्दा हाल्न पाउने अधिकार छ, जो राष्ट्रिय सूचना आयोगमै आएर दर्ता गरे पनि हुन्छ, इमेल मार्फत पठाए पनि हुन्छ, हुलाकबाट पठाए पनि हुन्छ, नभए सिडिओ मार्फत पठाएमा सिडिओले त्यो प्राप्त गरेको 3 राष्ट्रिय सूचना आयोगमा बुझाउनुपर्छ. त्यसरी पुनरावेदन गरिसकेपछि जसलाई जनजिब्रोको भाषामा भन्नुपर्दा त्यसरी कार्यालय प्रमुख र सूचना अधिकारी विरुद्धको मुद्दा राष्ट्रिय सूचना आयोगमा दर्ता भइसकेपछि राष्ट्रिय सूचना आयोगका 3 आयुक्तको इजलासले त्यो पुनरावेदनमाथि सुनवाई गरेर हेर्छ. त्यो सुनवाई गर्ने क्रममा नेपालको संविधान र कानुन बमोजिम दिनुपर्ने सूचना यदि नागरिकलाई नदिएको रहेछ सार्वजनिक निकायले भने राष्ट्रिय सूचना आयोगको इजलासले दिनु भन्ने आदेश जारी गर्छ. त्यो आदेश जारी गरिसकेपछि त्यो सार्वजनिक निकाय सूचना दिन बाध्य हुनेछ. र यदि त्यो आदेश हुँदाहुँदै पनि अटेर गरेर जनतालाई सूचना नदिएको अवस्थामा दफा 32 ती सूचना अधिकारी कार्यालय प्रमुखलाई चाहिँ दण्ड गर्ने विभागीय कारवाही गर्ने कानुनी अधिकार छ. आयोगले त्यो अनुसारको प्रक्रिया अगाडि बढाउँछ. त्यस कारणले म आग्रह गर्न चाहन्छु कि नेपालको संविधान र सूचनाको हक सम्बन्धी ऐनले जनतालाई 5 बाहेक सबै सूचना माग्ने र प्राप्त गर्ने अधिकार स्थापित गरेको छ, व्यवस्था गरेको छ. त्यो बमोजिम म माग्न आग्रह गर्छु. अब त्यो 5 भनेको के हो भने एउटा यस्तो सूचना सार्वजनिक गर्नु पर्दैन जसलाई बाहिर ल्याउँदा त्यसले देशको सार्वभौमसत्ता राष्ट्रिय अखण्डता एकता र अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुग्छ भने त्यस्तो सूचना दिनु पर्दैन. दोस्रो यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा त्यसले भइरहेको अनुसन्धान छानबिन तहकिकातलाई गम्भीर खलल पुर्याउँछ भने त्यो दिनु पर्दैन. तेस्रो यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा त्यसले
जातीय सांप्रदायिक सामाजिक सद्भाव बिथोलिन्छ भने त्यस्तो सूचना सार्वजनिक गर्नु पर्दैन. चौथो, यस्तो सूचना जुन सूचना सार्वजनिक गर्दा त्यसले देशको मौद्रिक आर्थिक बैंकिङ र बौद्धिक सम्पत्तिमा गम्भीर खलल पुग्छ भने दिनु पर्दैन. र पाँचौं भनेको अर्काको निजी विषय. मैले विक्रमजीको, विक्रमजीले मेरो माग्न पाइदिएन, आफ्नो सरकारको पाइयो, सार्वजनिक सरकारको पाइयो, अर्काको निजी, अर्काको निजत्वमा चाहिँ असर गर्ने विषय माग्न पाइदिन. यो पाँच प्रकारका बाहेक नेपालमा रहेका सबै सार्वजनिक निकायमा भएका सूचनामा जनताले माग्ने र प्राप्त गर्ने हक चाहिँ स्थापित गरेको छ. त्यो बमोजिम सूचना माग्न र प्राप्त गर्न म अपिल गर्न चाहन्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई. तपाईँले सूचना मागे शासन प्रणालीप्रति तपाईँको खबरदारी गर्ने कर्तव्य पुरा हुन्छ, तपाईँप्रति त्यो शासन प्रणाली जवाफदेही हुन्छ, तपाईँ प्रति उत्तरदायी हुन्छ, सुशासन कायम हुन्छ र तपाईँ वेल इन्फर्म्ड भएर राज्यमा भएका हरेक गतिविधिमा तपाईँको निगरानी बढ्छ र एउटा असल नागरिक रूपमा तपाईँ पनि स्थापित हुनुहुन्छ र शासन प्रणाली पनि पुरै पारदर्शी भएर एउटा समृद्ध नेपालको कल्पना साकार हुन्छ. त्यस कारण यसको प्रयोग, यसको प्रभावकारी कार्यान्वयनमा जुट्नका लागि म आग्रह गर्छु. हस्, यहाँ संलग्न राष्ट्रिय सूचना आयोग जसले संविधानमा रहेको फन्डामेन्टल राइट, मौलिक हक, सूचनाको हकलाई स्थापित गर्ने सन्दर्भमा जुन ढङ्गको नेतृत्व अथवा चाहिँ सक्रियता छ यहाँहरूको, त्यसलाई जनजनमा पुर्याउनका लागि, यसलाई स्थापित गर्नका लागि सफलता मिलोस्, व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सूचना आयोगको आयुक्त किरण पोखरेलसँग गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.